हाम्रो गाइड कुद्दै थियो ग्लोबल इकोनोमी एन्ड रिजनल इकोनोमिक इन्टिग्रेसन युनिट 3 मा है। यसमा हामीले यो 5-7 वटा कुरा त टन्नै गरिसक्यौँ है। इकोनोमिक इन्टिग्रेसन भनेको के हो, यहाँनिर स्ट्रक्चर अफ ग्लोबल इकोनोमी, चेन्जिङ डेमोग्राफिक्स अफ ग्लोबल इकोनोमी, रिजनल इकोनोमिक इन्टिग्रेसनको कन्सेप्ट, नेचर, स्टेज, नेपाल्स पार्टिसिपेसन इन रिजनल ट्रेडिङ सिस्टम, क्रिटिकल इभ्यालुएसन अफ साफ्टा र बिमस्टेक पनि गऱ्यौँ हामीले हैन। अब इमर्जिङ फरेन मार्केट्सतिर हाम्रो पहिला अगाडि बढ्दैछ। इकोनोमिक इन्टिग्रेसन डिफ्रेन्ट कन्डिसन्स, इम्प्लिकेसन अफ इकोनोमिक इन्टिग्रेसन, अनि फ्री ट्रेड पोलिसिज एन्ड WTO र यसको प्रिन्सिपलहरू 2-4 वटा कुरा चाहिँ बाँकी छ है। हामीले बिमस्टेक कुरा पनि गऱ्यौँ हैन। के अरे साउथ इस्ट एसियाको केही मेम्बर र साउथ एसियाको केही मेम्बर मिलेर एउटा अर्गनाइजेसन बनाएका छन्, इकोनोमिक इन्टिग्रेसनको अर्गनाइजेसन, जसको उद्देश्य यहाँनिर प्रायोरिटी एरिया छ, 14 वटा प्रायोरिटी एरिया, त्यसमा छुट्टा-छुट्टै देशलाई छुट्टा-छुट्टै प्रायोरिटी एरियामा काम गर्न छोडिएको छ। अब बिमस्टेक संस्था बनाइसकेपछि त्यसलाई सपोर्ट गर्ने, त्यसलाई लागू गराउने एग्रिमेन्टहरू त चाहियो। तपाईँहरूले ल बनिसकेपछि बाइलहरू चाहियो, कानुन बनिसकेपछि के अरे नियमावली चाहियो, त्यस्तै संस्था बनिसकेपछि त्यसलाई लागू गराउने केही एग्रिमेन्टहरू चाहियो। त्यस्ता एग्रिमेन्टहरू बिमस्टेकमा पनि भएको छ है। भएको छ, कुनै पाइपलाइनमा छ, कुनै अझ एडभान्स स्टेजमा पुगिसकेका छ। मोडल भेहिकल एग्रिमेन्ट, कोस्टल सिपिङ एग्रिमेन्टहरू अलि अगाडि पुगिसकेका छन् भने केही एग्रिमेन्टहरू फ्री ट्रेड एरियाको कन्सेप्ट अनि प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट कन्सेप्टहरू के कतैतिर छन् है, त्यही क्षितिजमा कतैपट्टि छन्। अब यो अब्जेक्टिभ अफ बिमस्टेक, प्रिन्सिपल्स अफ बिमस्टेक र फङ्सन्स अफ बिमस्टेक यहाँहरूले गर्नु पर्यो है। लेख्नुहोस्, यो अब टेक्निकल कुरा भयो। यो अब्जेक्टिभ भयो। यदि प्रिन्सिपल छ भने कुनै सोलिड प्रिन्सिपल त छैन क्या बिमस्टेकको, छ भने त्यो हेर्नु पर्यो। फङ्सन चाहिँ के काम गरिरहेको छ बिमस्टेकले त्यो हेर्नु पर्यो है। अनि क्रिटिकल इभ्यालुएसन अफ बिमस्टेक भनेर पनि हामीले गऱ्यौँ। के छ यसको सकारात्मक पक्ष, के छ नकारात्मक पक्ष, कसरी काम गर्दैछ, कसरी काम गर्दै छैन भन्ने कुरा पनि हामीले हेऱ्यौँ है। अनि क्रिटिकल इभ्यालुएसनमा 2 साइड्स अफ अ कोइन, नेगेटिभ आस्पेक्ट पनि भइहाल्यो। यसले गर्न नसकेको काम, यसले नगरिरहेको काम, यसले समस्या ल्याउन सक्ने काम, त्यस्तै 2-4 कुरा भयो। समग्र बिमस्टेकको चाहिँ बिमस्टेक बिच चाहिँ ट्रान्जिटको कुरामा समस्या छ, स्मग्लिङ प्रब्लम, बोर्डरमा स्मग्लिङको समस्या छ, अनि कम्पेटिटिभ एडभान्टेज एरियामा च्यालेन्ज हुनसक्छ भन्ने कुरा गऱ्यौँ हामीले हैन। अनि अब साफ्टा त हाम्रो घरकै कुरा भयो, घरकै बात है। भने जस्तै साफ्टामा साउथ एसियन फ्री ट्रेड एग्रिमेन्ट चाहिँ अगाडि बढेको छ। साफ्टा एउटा जुन पहिला भयो थियो साउथ एसियन प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट, त्यसलाई चाहिँ सुपरसिड गरेर साफ्टा चाहिँ अग्री गरियो। अब 2016 सम्म एउटा के टार्गेट राखिएको थियो, त्यो पुरा भएको छैन। इन्ट्रासाक ट्रेड चाहिँ जम्मा 5% छ यहाँनिर आएर। इन्टरसाक ट्रेड इज ओन्ली 5%, हेन्स देयर इज पोटेन्शियल टु इन्क्रिज इन्ट्रा रिजनल ट्रेड एमङ साफ्टा मेम्बर्स। त्यसपछि अब साफ्टा एग्रिमेन्ट एरियाले साइन भयो भन्ने कुरा हामीले गरिसक्यौँ हैन। अनि साफ्टाको नि केही पोजिटिभ आस्पेक्ट, केही नेगेटिभ आस्पेक्टको कुरा हामीले गरिसक्यौँ। वाइडर एक्सेस टु मार्केट हुन्छ। हामीले चाहिँ साउथ एसियामा हाम्रो कुनै पार्टिकुलर आइडिया, कुनै पार्टिकुलर प्रोडक्ट, कुनै पार्टिकुलर सर्भिस प्रोभाइड गर्न सक्यौँ भने हाम्रो त कत्रो हुन्छ भेन्चरको साइज भन्ने कुराले एउटा एज अ इन्डिभिजुअल हामीले हेर्न सक्यौँ भने एज अ देश, एज अ कम्पनीको पनि त्यत्रै उही गुणा चाहिँ मल्टिप्लाई हुन्छ। इकोनोमिक स्केल बढ्छ, लो कस्ट अफ ट्रान्जेक्सन हुन्छ। के भएको खण्डमा भन्दा एक्सेसिभ जुन मोटर भेहिकल एग्रिमेन्टको कुरा गऱ्यौँ हामीले, एक्सेसको कुरा गऱ्यौँ, फ्री एक्सेसको कुरा गऱ्यौँ एक ठाउँबाट अर्को ठाउँमा, त्यो सबै भएको खण्डमा यी फाइदाहरू हुन्छन्। यसको पोजिटिभ आस्पेक्ट चाहिँ यो हो भन्ने कुरा गऱ्यौँ हामीले। युनिफर्म सार्प भोइसको कुरा गरेको थियो। हाम्रो त आर्थिक स्थिति एउटै समान छ समग्र दक्षिण एसियाली देशहरूको भनेपछि ती देशहरूले चाहिँ कुनै बाहिरको प्लेटफर्ममा मल्टिलेटरल एग्रिमेन्ट हुने, मल्टिलेटरल प्लेटफर्ममा चाहिँ साझा समस्या राख्न, आफ्नो समस्या चाहिँ एकै भोइसमा राख्न सक्छन्। हामीलाई चाहिँ यो चाहियो पार्टिकुलर केस, हामी एलडिसीजहरूलाई चाहिँ यो चाहियो भनेर राख्न सक्छन्। त्यसले गर्दा चाहिँ हाम्रो साझा उद्देश्य प्राप्त हुने भयो। कुरा हामीले गरिहाल्यो। इन्क्रिज इन्भेस्टमेन्ट अपर्च्युनिटिज अब आइहाल्छ। अनि त्योसँगै अर्को नेगेटिभ आस्पेक्ट त जोडिएर नै आउने भयो। अब हाम्रो एक्सेस त्यत्रो मार्केटमा भएपछि हामीलाई पनि एक्सेस अरू मार्केटको एक्सेस हामीमा हुने भयो। त्यसले गर्दा अहिले सरकारले अस्ति भर्खर सुन्नुभएको थियो होला, कृषिमा विदेशी लगानी खोल्यो भनेर। अब त्यो कृषि लगानी खोलिसकेपछि हामी कसैको न कसैको चाहिँ कृषिसँग केही न केही जोडिया छौँ होला। कोही साथीहरू जोडिनु भएको छ होला। यहाँहरूले चाहिँ घरमा उत्पादन गर्नुहुन्थ्यो, फलफुल कसैको हिमालमा घर रहेछ भने स्याउ उत्पादन हुनसक्छ, कसैको पहाडमा छ भने सुन्तला उत्पादन हुनसक्छ, तराईमा छ भने आँप उत्पादन हुनसक्छ, फलफुल। सो तरकारीको पनि त्यही फन्डा होला। तर अब बाहिरको कुनै मल्टिनेसनल कम्पनी आएर हाम्रो कृषि मन्त्रालयको बजेटभन्दा अथवा कृषि मन्त्रालयको टोटल वर्थभन्दा कुनै बाहिरको ठुल्ठुला कम्पनीहरू छन् जसको चाहिँ कृषि मन्त्रालयको बजेटभन्दा बढी चाहिँ उनीहरूको वार्षिक ट्रान्जेक्सन छ अथवा उनीहरूको सम्पत्ति छ भने त्यस्ता कम्पनी नेपालमा आएर मस्त जग्गा लिएर अथवा फर्मलाइज तरिकाले खेती किसानी गर्न थाल्यो भने त जो हाम्रो साथीले तराईको आँप बेच्नुहुन्थ्यो, पहाडको सुन्तला बेच्नुहुन्थ्यो, हिमालको स्याउ बेच्नुहुन्थ्यो, उसलाई त पक्कै समस्या पर्नेवाला छ। अहिले चाहिँ सुन्तला बारीबाट 20 रुपियाँ किलोमा बेच्छन् भने अब त्यो बाहिरको मल्टिनेसनल कम्पनी आएर मल्टिनेसनल कम्पनीले त धेरै सस्तोमा बेच्नेवाला छ। सो त्यो समस्या चाहिँ आउन सक्छ खोल्यो भने भन्ने कुरा भयो। अनि हामीले मोबिलिटीको कुरा गऱ्यौँ। साफ्टामा चाहिँ मोबिलिटी चाहिँ कम छ, किन भन्दा एक्सेस छैन। हामीले अस्ति पनि कुरा गरेका थियौँ, थिम्पूबाट काठमाडौँ जाने अथवा बङ्गलादेशको चितगङबाट हाम्रो त्यहीँ पारि 28-30 किलोमिटर बिर्तामोड जाने चाहिँ हामीसँग प्रपर एक्सेस छैन। यही चाहिँ यसको नेगेटिभ आस्पेक्ट भयो होइन। इमर्जिङ फरेन मार्केट्स भनेर हामीले यसको कुरा गर्छौँ। अब फरेन मार्केट्स भनेको के भने यसलाई चाहिँ जस्तै
एलडिसिज भनेर कुनै एउटा छुट्याएको छ, कट अफ पोइन्ट छ नि त। एलडिसिज यो कन्ट्री चाहिँ लिस्ट डेभलप कन्ट्रिजमा पर्छ भनेर कट अफ पोइन्ट छ। आसियानमा यो देश छन् भनेर मेम्बरसिप छ। साफ्टामा यी देशहरू छन् भनेर मेम्बरसिप छ। तर अब इमर्जिङ नेसन्स भनेर मेम्बरसिप त्यसरी नभएको खण्डमा कुन इमर्जिङ नेसन हो त नि भनेर भन्दाखेरि यो चाहिँ इमर्जिङ नेसन भनेर यिनीहरूको मेम्बरसिप अथवा यिनीहरूलाई त्यसरी नतोकिएको भए पनि अहिले चाहिँ संसारमा चाहिँ वर्ल्ड इकोनोमिक फोरम यस्ता ओल्ड सुप्रानेसनल अर्गनाइजेसनहरूले चाहिँ यी नेसन चाहिँ अबको केही वर्ष दशकभित्र चाहिँ इकोनोमीको टप इकोनोमी आउनेवाला छन्, टप टेक इकोनोमीमा आउनेवाला छन्, अथवा पपुलेसन वाइज अथवा इकोनोमिक एक्टिभिटिज वाइज चाहिँ यी चाहिँ माथि आउनेवालाहरू छन् भनेर केही कन्ट्रीहरूलाई लिस्ट आउट गरिएको छ कि ती कन्ट्रीहरूलाई चाहिँ हामीले इमर्जिङ फरेन मार्केट्समा हेर्छौँ। मैले अघि नै भने यसको चाहिँ सोलिड ऊ छैन है। जस्तै के अरे सार्कमा कुन कुन देश पर्छ भन्दा हामीले बङ्गलादेश, नेपाल, इन्डिया, भुटान यी भन्न सक्छौँ भने इमर्जिङ अनि त्यसपछि अब नन अलाइनमेन्ट मुभमेन्ट नाममा कुन कुन देश छन् भने यी देश छन् भनेर हामीले छुट्याएर भन्न सक्छौँ भने इमर्जिङ फरेन मार्केट्स कुन कुन हुन्छ नि भनेर भन्दाखेरि त्यसरी कुनै संस्थाले छुट्याएको मार्केट नहुन सक्छ। तर कुनै न कुनै फोरममा, कुनै उनीहरूको पब्लिकेसन्समा अथवा कन्फरेन्समा केही देशहरूको नाम लिइन्छ जुन देशहरू चाहिँ अब केही दशकभित्र चाहिँ यहाँनिर भनेको छ फरेन emerging forein markets are emerging economies with future prospect of growth which formerly were developing countries some decades back। केही दशक अघिसम्म यिनीहरू डेभलपिङ कन्ट्री भए पनि अबको केही दशकमा चाहिँ यिनीहरू चाहिँ इमर्जिङ इकोनोमीमा उदाएर केही टप 10 इकोनोमी बन्नेवाला छन् भने केही चाहिँ ठुला इकोनोमी बन्नेवाला छन्। ती देशहरूको नाम लिइन्छ इमर्जिङ फरेन मार्केट्समा। अब यो ब्रिक्स भन्ने एउटा चाहिँ अर्गनाइजेसन छ, तपाईँहरूले सुन्नुभएको छ होला। यो बीबाट ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिकाको एउटा सङ्गठन चाहिँ छ। ती देशहरू लगायत इन्डोनेसिया, बङ्गलादेश, अर्जेन्टिना, नाइजेरिया, हाम्रो एसियामा इन्डोनेसिया भयो, बङ्गलादेश भयो, साउथ अमेरिकामा अर्जेन्टिना भयो, अफ्रिकामा नाइजेरिया भयो, यस्तै अरू केही देशहरू पनि यी इमर्जिङ फरेन मार्केट्समा नाम लिइन्छ जो चाहिँ केही दशकभित्र अघि नै भने जस्तै ठुला इकोनोमी बन्नेवाला छन्। दे हेभ क्यारेक्टर अफ बोथ द डेभलप्ड एज वेल एज डेभलपिङ इकोनोमिज। अब उनीहरू केही दशक अघिसम्म डेभलपिङ इकोनोमी थिए। अब तपाईँहरू इमर्जिङ इकोनोमीमध्ये इन्डिया कतिजना जानुभएको छ। इन्डियामा केही फ्लेभरहरू यस्तो छ जसले चाहिँ डेभलप कन्ट्रीको झल्को पनि दिन्छ। उनीहरूको एक्सप्रेस वे छ, कहीँ बुलेट ट्रेन होला, हाई राइज बिल्डिङहरू छन्, इकोनोमिक एक्टिभिटी फरेन कम्पनीहरू देख्न सकिन्छ भने एकातिर स्लम छ, एकातिर गरिबी पोभर्टी छ, एकातिर डेभलपिङ नेसनको टन्नै फ्लेभरहरू देख्न सकिन्छ। सो दुवै देख्न सकिन्छ। इभन चाइना जो संसारको लार्जेस्ट इकोनोमी बन्ने लाइनमा लागिसक्यो, उसको पनि एकातिर जुन अघि नै भनेको जस्तै डेभलप नेसनको हाई राइज बिल्डिङ, लार्ज इन्फ्रास्ट्रक्चर अनि सोलिड इन्फ्रास्ट्रक्चरहरू देख्न सकिन्छ भने अर्कोतिर पोभर्टीको समस्या छ, त्यहाँ एजुकेसनको समस्या हुनसक्छ, डेभलपिङ नेसनको शान्तिना घिसिपिटी समस्याहरू पनि देख्न सकिन्छन्। सो दे हेभ क्यारेक्टर्स अफ डेभलप्ड एज वेल एज डेभलपिङ इकोनोमिज। यिनीहरूको चाहिँ दुवै क्यारेक्टर देख्न सकिन्छ भन्ने कुरा भयो। ट्रान्सफर्मिङ फ्रम लो इन्कम प्री इन्डस्ट्रियल टुवर्ड्स मोडर्न इन्डस्ट्रियल इकोनोमी विथ हायर स्ट्यान्डर्ड्स अफ लिभिङ। अब यिनीहरू चाहिँ लो इन्कम इकोनोमिज, यो ब्रिक्स कन्ट्रीहरू उनीहरू धनी होला नि एक हिसाबले, तर यिनीहरूको पर क्यापिटा इन्कम हेऱ्यो भने, एभरेज इन्कम हेऱ्यो भने अहिले पनि कम छ के। यिनीहरूको इकोनोमीको साइज त ठुलो होला, इकोनोमिक साइज त टप 10 इकोनोमीमा होला अहिले पनि। चाइना सेकेन्ड लार्जेस्ट भयो, इन्डिया फोर्थ लार्जेस्ट हो क्या जापान पछि। सो यिनीहरू त इकोनोमीको साइज त ठुलो होला, तर अहिले पनि यिनीहरूको पर क्यापिटा इन्कम, एभरेज इन्कम चाहिँ अझै पनि कम छ क्या, एकदम कम छ भनेको अर्थ यिनीहरू चाहिँ इमर्जिङ मार्केट भयो अथवा यिनीहरूमा डेभलप्ड र डेभलपिङ नेसनको फ्लेभरहरू चाहिँ मिसिएको पाइन्छ अहिले पनि। सो त्यही कारणले यिनीहरू चाहिँ लो इन्कम प्री इन्डस्ट्रियल इकोनोमीबाट इन्डस्ट्रियल इकोनोमीमा हायर स्ट्यान्डर्ड्स अफ लिभिङमा ट्रान्सफर्म भइरहेछन्। ती देशहरू चाहिँ इमर्जिङ फरेन मार्केटमा पर्छन् भन्ने कुरा चाहिँ हामीले गरौँ होइन। यही कुरालाई कन्क्लुड गर्दै 2-4वटा देशको नाम लियौँ हामीले। यो यहाँहरूले डिस्कस गर्नु बाँकी होइन, किनभने हामीले पहिला पनि अलिअलि कुरा गरिसकेका छौँ यी देशहरूको बारेमा, चाइनाको बारेमा, इन्डियाको बारेमा। अब हाम्रो अरू देश छन्, हामीले नाइजेरियाको कुरा गऱ्यौँ। अफ्रिकामा नाइजेरिया चाहिँ यो 2050मा यस्तै के पपुलेसन वाइज पनि एकदम ठुलो, इकोनोमी वाइज पनि कत्रो के ठुलो देश बन्दैछ। नाइरोबी सुन्नुहुन्छ होला, अहिले पनि नाइरोबीको बेलामा अफ्रिकामा अब कुनै हबको कुरा आउँदा नाइरोबीको कुरा आउँछ। त्यस्तै बङ्गलादेश, हाम्रो छिमेकी देश बङ्गलादेश पनि इमर्जिङ नेसन मध्ये पर्छ। अब किन भन्दा 2-4वटा कारणहरू यहाँ दिएको छ। करेन्टली 30 लार्जेस्ट इकोनोमी इन टर्म्स अफ पिपिपी, पर्चेज पावर प्यारिटी पिपिपी टर्ममा। जिडिपीको चाहिँ त्यो दुईवटा टर्ममा छुट्याइन्छ नि, एउटा पिपिपी र एउटा के इन्कमको टर्ममा छुट्याइन्छ। त्यही मात्रै पिपिपी टर्ममा चाहिँ 30 लार्जेस्ट भयो। एक्सपेक्टेड टु बी एमङ टप 20 इकोनोमिज बाई 2050, फेभर्ड बाई लार्ज पुल अफ यङ पपुलेसन। अघि नै भने जस्तै 2-4वटा कुराहरू छन् जुनले चाहिँ यिनीहरूलाई एडभान्टेज दिइरहेका छन्। यङ लार्ज पपुलेसन हुनसक्छ, यिनीहरूको एक्सेसिबिलिटी हुनसक्छ। अहिले जुन इन्डस्ट्रियल फेजमा गइरहेछन् त्यसले प्रोडक्सन दिने फाइदा हुनसक्छ। 2-4वटा कारणले चाहिँ उनीहरू चाहिँ इमर्जिङ मार्केट बनिरहेछन्, इमर्जिङ कन्ट्री हुन् भन्ने कुरा गर्छौँ हामीले। कन्सिस्टेन्ट एनुअल जिडिपी एभरेज ग्रोथ रेट अफ 6% सिन्स 1990s। अब
केही दशकदेखि पछिल्लो केही दशकदेखि उनीहरूको चाहिँ कन्सिस्टेन्ट इकोनोमिक ग्रोथ चाहिँ हाई छ। यो चाइनाको सुन्नुभएको थियो होला, दोहोरो अङ्कको आर्थिक वृद्धि 20 वर्षसम्म चाहिँ 10+ दोहोरो अङ्क भन्ने बित्तिकै 10+ को एभरेज ग्रोथ रेट भयो। अनि डेभलपिङ इकोनोमी र डेभलपिङ इकोनोमी कसरी पनि छुट्टिन्छ भने इकोनोमिक ग्रोथ रेट चाहिँ डेभलप कन्ट्रीहरूको चाहिँ कम हुने गर्छ, 2-3% भनेको उनीहरूको गुड ग्रोथ रेट हो त्यो, किनभने उनीहरूको इकोनोमिक साइज लार्ज छ। सो उनीहरूलाई आवश्यक छैन भनेर त नमिल्ला, तर उनीहरूको इकोनोमिक ग्रोथ चाहिँ कम हुने गर्छ। युएसले 3% अथवा 4% भयो भने चाहिँ एकदम हाइएस्ट ग्रोथ रेट भन्छ भने, एकातिर चाइनाको 4% भयो भने उसले चाहिँ यसपालि ग्रोथ रेट हाम्रो खस्क्यो भन्छ। सो यसबाट पनि के देखिन्छ भने इमर्जिङ कन्ट्री, डेभलप कन्ट्री, डेभलपिङ कन्ट्री अथवा इमर्जिङ कन्ट्रीको डिफ्रेन्स थाहा हुन्छ। सो इन द सेम वे केही पछिल्लो केही दशकदेखि चाहिँ इकोनोमिक एभरेज ग्रोथ रेट चाहिँ बढी देखिरहेको छ, बङ्गलादेशको हाई छ। सो त्यही कारणले पनि इमर्जिङ भयो। इन 2019 वाज 7th फास्टेस्ट ग्रोइङ इकोनोमी विथ रियल जिडिपी ग्रोथ रेट अफ 7.3%। अब अघि भने जस्तै केही दशकदेखि एकदम ग्रोथ रेट चाहिँ हाई छ, त्यही मध्ये 2019 मा पनि 7th ग्रोइङ इकोनोमी थियो, जिबी ग्रोथ रेट 7.3 भएर। यी यावत कारणले गर्दा चाहिँ बङ्गलादेश चाहिँ इमर्जिङ इकोनोमी, इमर्जिङ कन्ट्रीमा आउँछ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। यो अब हामीले अरू बाँकी कुरा नगरेको यहाँहरूले हेर्नुहोस्, चाइना, इन्डिया त मैले यहाँ लिस्ट आउट मात्रै गरेँ, अर्जेन्टिनाको इकोनोमीको बारेमा अलिकति हेर्नुहोस्, नाइजेरियाको इकोनोमीको बारेमा अलिकति हेर्नुहोस्, इन्डोनेसियाको इकोनोमीको बारेमा अलिकति हेर्नुहोस्, यो चाहिँ काम लाग्न सक्छ है। यही पोइन्टमा हेर्न सकिन्छ हामीले अहिले चाहिँ इकोनोमीको उनीहरूको साइज कुन इकोनोमिक साइज चाहिँ रेटिङ पोजिसन चाहिँ कहाँ छ वर्ल्ड इकोनोमीको टर्ममा, पोजिसन कहाँ छ, त्यसपछि 2050 अथवा कुनै कट अफ पोइन्टमा 2030 अथवा 2040 मा चाहिँ कहाँ पुग्छन् उनीहरूको इकोनोमी, केले फ्लेभर गरेको छ त नि। जस्तै यङ पपुलेसनले फ्लेभर एउटा हुनसक्छ, लोकेसन वाइजले फ्लेभर गर्न सक्छ। इन्डोनेसियामा पनि पपुलेसनको ऊ चाहिँ बढी छ क्या, लार्जेस्ट मुस्लिम पपुलेसन, यस्तै सेकेन्ड लार्जेस्ट मुस्लिम पपुलेसन के हो इन्डोनेसिया। सो केले फ्लेभर गरेको छ, यङ पपुलेसनले फ्लेभर गरे हुनसक्छ, त्यहाँ भएको भास्ट नेचुरल रिसोर्स, कुनै पार्टिकुलर भास्ट नेचुरल रिसोर्सले फ्लेभर गरे हुनसक्छ, फेभर गरे हुनसक्छ, अथवा एक्सेसिबिलिटी फेभर गरे हुनसक्छ। जस्तै हाम्रो नेपाल यदि यो पोजिसन भएको भए हामीलाई चाहिँ इन्डिया र चाइनाको एक्सेसिबिलिटी, अब उनीहरू पनि एकदम ग्रो हुँदैछन्, हामी चाहिँ यस्तो प्राइम लोकेसनमा छौँ, यो कारणले हामीलाई चाहिँ अबको दशक चाहिँ हामीलाई चाहिँ स्वर्णिम छ हाम्रो अबको दशक भन्ने कुरा गर्न सकिन्छ। त्यस्तै अहिले भएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू, जहाँ अनगोइङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ, त्यसले फेभर गरे हुनसक्छ। यो दुबईको कुरा सुन्नुभएको छ होला, दुबई चाहिँ 1985 कि कहिले त्यहाँको त्यो राजा सजा यस्तै के फेरिए, त्यो बेलासम्म चाहिँ यो फोटो हेर्नु भएको छ होला कहीँ आर्टिकलहरूमा। एक्चुअली एउटा मैले रिपब्लिकको आर्टिकलमा देखाएको थिएँ, यो 1985 को दुबई र अहिले 2014-15-16 कहिलेको आर्टिकलमा दुबई चाहिँ पुरै फरक थियो। अब त्यो बेला चाहिँ दुबईलाई किन इमर्जिङ नेसनमा राख्न इमर्जिङ नेसनवाला कन्सेप्ट त्यो बेला थिएन होला, तर यदि यस्तो राख्न सकिन्थ्यो भन्ने कुरामा चाहिँ के आउन सक्छ भने त्यहाँ गएको अनगोइङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यहाँ चाहिँ सरकारले चाहिँ यति धेरै प्रोजेक्टहरू, पाइपलाइनमा यति धेरै प्रोजेक्टहरू छ कि पाइपलाइनमा, त्यसले गर्दा अबको केही दशकमा चाहिँ इमर्जिङ नेसन ग्रुपमा यो उदाउँछ, अब डेभलप नेसन ग्रुपमा उदाउँछ। एक्सप्रेस वे बनाइरहेछ, बुलेट ट्रेन बनाइरहेछ, लार्ज फ्याक्ट्री इस्टाब्लिस गरिरहेछ, फाइनेन्सियल सर्भिसहरू प्रोभाइड गरिरहेछ, एकातिर इन्फ्रास्ट्रक्चर डेभलप पनि गरिरहेछ भने एकातिर इकोनोमीको बेस पनि बनाइरहेछ। सो यो कारणले चाहिँ इमर्जिङ नेसन हो क्या डेभलप हुँदैछ भन्न सकिन्छ। यो मैले अघि भनेको यो 3-4वटा देशमा चाहिँ इन्डोनेसिया, बङ्गलादेश, अर्जेन्टिना, नाइजेरिया, यी देशहरूको चाहिँ यही ट्रममा यहाँले हेर्नुहोस् यहाँ कसरी चाहिँ तिनीहरू चाहिँ इमर्जिङ भइरहेछन्, इकोनोमी चाहिँ कसरी बढिरहेछ भन्ने कुरा भयो है। अर्को टपिक आयो इकोनोमिक इंटीग्रेशन इन डिफ्रेन्ट कन्डिसन्स भनेर है। हामीले अघि नै हिजो अस्तिमा एउटा सानो टपिक पढाएको थियौँ, यहाँ यो साइकल बनाएर ठुलै टपिक पढाएको थियौँ, सानो होइन। यदि स्क्रिन सेयर भइरहेछ भने यो गोलोको कुरा गरेको थियौँ हामीले। फ्री ट्रेड एरियाबाट अगाडि बढेर कस्टम्स युनियनमा पुगिन्छ, त्यहाँबाट अगाडि बढेर कमन मार्केटमा पुगिन्छ, इकोनोमिक युनियनमा पुगिन्छ, अनि फाइनली पोलिटिकल युनियनमा पुगिन्छ। यो फ्री ट्रेड एरिया भन्दा अझ भित्र चाहिँ प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट PTA भनेर राखिन्छ कहिलेकाहीँ, त्यो हुनसक्छ होइन। अब यो हाम्रो टपिकको नाम चाहिँ यो इकोनोमिक इन्टिग्रेसन इन डिफ्रेन्ट कन्डिसन्स भनेर दिएको छ। जुन हामीले यावत कुरा गऱ्यौँ इकोनोमिक इन्टिग्रेसनहरू, इकोनोमिक इन्टिग्रेसन त छुट्टै फर्ममा हुनसक्छ नि त, फ्री मार्केट, कस्टम्स युनियन, पोलिटिकल युनियन, अझ माथि इकोनोमिक युनियन, अझ माथि पोलिटिकल युनियन, ती हुनसक्छ। सो यो डिफ्रेन्ट कन्डिसनमा इकोनोमिक युनियन हुनसक्छ भन्ने कुरा गराएको छ। यो कुन डिफ्रेन्ट कन्डिसन्स त नि भन्दा त्यही अघि नै हामीले जुन सर्कल देखायौँ त्यही कन्डिसन। सुरुमा प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट एरिया बन्छ, एग्रिमेन्ट गरेर, अनि फ्री मार्केट बन्छ, कस्टम्स युनियन बन्छ, सिङ्गल मार्केट बन्छ, इकोनोमिक युनियन बन्छ, अनि लास्टमा कम्प्लिट इकोनोमिक इन्टिग्रेसन यानि कि पोलिटिकल इन्टिग्रेसन बन्छ। त्यही नै कुरा गरेको, यसमा नयाँ कुरा चाहिँ होइन। यो इकोनोमिक इन्टिग्रेसन डिफ्रेन्ट कन्डिसन्स भनेर, इकोनोमिक इन्टिग्रेसन स्टार्ट्स विथ प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट अथवा एरिया वेयर कन्ट्रिज एग्री टु रिड्युस कस्टम ट्यारिफ्स बिट्विन देम एन्ड ग्रेजुअली फर्मुलेट कमन ट्रेड पोलिसिज, मोनिटरी पोलिसिज, कमन मार्केट, कमन करेन्सी, कमन ब्युरोक्रेटिक स्ट्रक्चर, एन्ड फाइनली कमन पोलिटिकल लिडरसिप। इकोनोमिक इन्टिग्रेसन छुट्टै स्थितिमा हुन्छ अरे। अब यो सुरु चाहिँ प्रिफरेन्सियल ट्रेड एरियाबाट बन्छ। कुनै पनि देशहरूले एउटा एग्रिमेन्ट गर्छन्, हामीले चाहिँ प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट गर्ने भनेर
त्यो एरियाबाट सुरु भएको इकोनोमिक कन्डिसन्स कुनै चाहिँ प्रिफरेन्स ट्रेड एग्रिमेन्टकै स्थितिमा छ, कुनै त्यहाँभन्दा एक स्टेप अगाडि बढेर फ्री मार्केट एरियामा पुगेको हुन्छ, कुनै अझै माथि बढेर कस्टम्स युनियनमा पुगेको हुन्छ, त्यहाँभन्दा अगाडिमा बढेर सिङ्गल मार्केट अनि फुल इकोनोमिक युनियन जहाँ मोनिटरी पोलिसी, फिस्कल पोलिसी, कमन करेन्सी र ब्युरोक्रेटिक स्ट्रक्चर समेत सिमिलर भइसक्छ अथवा कमन ब्युरोक्रेटिक स्ट्रक्चर हुन्छ। अनि लास्टमा पोलिटिकल इन्टिग्रेसन अथवा कमन इकोनोमिक इन्टिग्रेसन हुन्छ, जहाँ चाहिँ अब चाहिँ राजनीतिक सीमारेखाहरू पनि रहँदैनन्। सो यसले चाहिँ त्यही कुरा गरेको, इकोनोमिक इन्टिग्रेसन चाहिँ डिफ्रेन्ट कन्डिसनमा हुन्छ। डिफ्रेन्ट कन्डिसन भनेको के भने हामीले पहिला पढाए जस्तै प्रिफरेन्सियल ट्रेड एरिया, कस्टम युनियन त्यसमा हुनसक्छ भन्ने कुरा गरेको। यसमा थप कुराकानी गरिरहनु परेन है। अनि इम्प्लिकेसन अफ इकोनोमिक इन्टिग्रेसन भन्ने अर्को टपिक छ। अब इम्प्लिकेसन भनेको यसको फाइदा बेफाइदा, यसले गर्ने पार्ने प्रभाव, त्यही कुरा भइहाल्यो। दुईवटा इम्प्लिकेसन हुनसक्छ, अपर्च्युनिटिज र थ्रेट्स। अपर्च्युनिटीमा यसले हामीलाई फाइदा लिएर आउँछ, हाम्रो इकोनोमीलाई फाइदा लिएर आउँछ। अनि एज अ म्यानेजर अथवा एज अ म्यानेजमेन्ट स्टुडेन्ट हामीलाई चाहिँ के कुरा चाहिँ हामीले हेर्नुपर्छ, एज अ म्यानेजर हामीले चाहिँ इकोनोमिक इन्टिग्रेसन हुने बेला के कुरा चाहिँ हेर्नुपर्छ, हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ, त्यो कुरा पनि गर्छ यसले। अपर्च्युनिटीको कुरामा क्रिएसन अफ सिङ्गल मार्केट थ्रु रिजनल इन्टिग्रेसन अफर्स सिग्निफिकेन्ट अपर्च्युनिटिज थ्रु ओपन कम्पिटिसन। हामीले अब अघिदेखि गरिरहेको कुरामा सिङ्गल मार्केट भयो भने त्यसले चाहिँ सिग्निफिकेन्ट अपर्च्युनिटी ल्याउँछ ओपन कम्पिटिसनमा। अघि नै भने जस्तै काठमाडौँमा बसेर बनाएको आइडिया हामीले समग्र साउथ एसियामा लागू गर्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो भेन्चर नै अर्को लेभलमा पुऱ्याउँछ भन्ने कुरा भइहाल्यो। अफर्स सिग्निफिकेन्ट अपर्च्युनिटिज थ्रु ओपन कम्पिटिसन। अपर्च्युनिटिज कम्स विथ द लो कस्ट अफ डुइङ बिजनेस इन सिङ्गल मार्केट। अब अपर्च्युनिटी हाम्रो चाहिँ एक्सेस सिङ्गल मार्केटमा भयो भने त्यसले कस्ट पनि घटाउँछ, कस्ट अफ डुइङ बिजनेस हाम्रो कस्ट पनि घटाउँछ। कसरी घटाउँछ भन्दा अब 27 EU मेम्बर कन्ट्रिजलाई चाहिँ एउटा सिङ्गल सर्भिस दिन सकियो नि त। जस्तै यदि हाम्रो नेपालमा चाहिँ हाम्रो साउथ एसियामा चाहिँ यदि कुनै देशमा भन्सार लाग्दैन, कुनै देशमा कुनै रोकटोक छैन ट्रेडिङको भनेपछि हामीले चाहिँ हाम्रो पार्टिकुलर फ्याक्ट्री चाहिँ यदि हामीले कुनै चिज उत्पादन गर्छौँ भने एक्सेसिबिलिटी पनि राम्रो छ भने चाहिँ हामीले पार्टिकुलर फ्याक्ट्री चाहिँ कहाँ बनाउँछौँ होला भने ऊ यहाँनिर कहीँ कुरा गरेको छ, फर्म क्यान सेन्ट्रलाइज दोज एरियाज इन रिजन्स वेयर द मिक्स अफ फ्याक्टर्स अफ प्रोडक्सन एन्ड स्किल्स इज अप्टिमल। अब जहाँ चाहिँ सबभन्दा सस्तो पर्छ हरेक चिज हामीले त्यही गराउँछौँ। हाम्रो चाहिँ वहाँ इन्डियाको मध्य प्रदेशमा चाहिँ हामीले प्लान्ट राख्यो भने हामीलाई त्यहाँबाट लोकेसन पनि नजिक पर्दो रहेछ, त्यहाँ चाहिँ त्यो पार्टिकुलर हाम्रो प्रोडक्टको र मेटेरियल पनि सस्तो रहेछ, त्यसपछि त्यहाँ चाहिँ लेबर फोर्स पनि कम रहेछ भनेपछि हामीले चाहिँ फ्याक्ट्रिज अफ प्रोडक्सनको अप्टिमम जहाँ छ त्यहीँनिर हामीले प्रोडक्सन राख्छौँ। अनि त्यो प्रोडक्सन चाहिँ हामीले समग्र यसलाई युलाई भने जस्तै यो 3वटा नाफ्टा नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट, यसमा चाहिँ क्यानाडा, मेक्सिको र युएसए छन्। यी 3टा देशलाई हुने गरेर प्रोडक्ट बनाउन सकिन्छ हामीले। जाडो हुने ठाउँमा जाडो, गर्मी हुने ठाउँमा गर्मी, अथवा सबै 27 EU मेम्बरलाई अथवा हाम्रो 8वटा साउथ एसियन मेम्बरलाई मिल्ने गरेर प्रोडक्ट बनाउन सकिन्छ। अपर्च्युनिटी कम्स विथ लोवर कस्ट अफ डुइङ बिजनेस इन सिङ्गल मार्केट। अब सिङ्गल मार्केट भइसकेपछि हामीले छुट्टै उत्पादन गरिरहनु परेन। फ्री मुभमेन्ट अफ गुड्स एक्रस बोर्डर। अब यो त फ्री इकोनोमिक इन्टिग्रेसनमा एकदम जोडिएर आउने कुरा भयो। एक ठाउँबाट अर्को ठाउँमा गुड्सको रोकटोक बिनाको मुभमेन्ट, हार्मोनाइज प्रोडक्ट स्ट्यान्डर्ड्स। अब सबै ठाउँमा हार्मोनाइज प्रोडक्ट स्ट्यान्डर्ड हुन सक्यो। यदि त्यो भयो भने हाम्रो तपाईँहरूले प्रोडक्ट स्ट्यान्डर्ड जस्तै तेलमा सुन्नुभएको छ होला Euro 3, Euro 4। अब साउथ एसियामा त के छ, तर पेट्रोलियम कम्पनीलाई एउटै खालको हार्मोनाइज प्रोडक्ट स्ट्यान्डर्ड हुन्छ क्या। अथवा गाडी बाइकमा सुन्नुभएको छ अहिले चाहिँ हाम्रो त्यो इन्डियामा चाहिँ बाइक सेफ्टी, गाडी र बाइकमा चाहिँ सेफ्टी स्ट्यान्डर्ड यस्तो हाई गरिदियो कि अब केही समयभित्र गाडी बाइकको पैसा चाहिँ बढ्दैछ, किनभने स्ट्यान्डर्ड हाई भइसकेपछि एबिएस सिस्टम लगाइदियो अथवा अरू के लगाइदिएपछि त्यसको कस्ट पक्कै बढ्यो। त्यो बढिसकेपछि अब इन्डियाबाटै जान्छ, नेपालमा त इन्डियाबाटै आउँछ, अरू कुनै ठाउँमा इन्डियाबाटै जाला भनेपछि अब ती जाने ठाउँहरूमा चाहिँ प्रोडक्ट बढ्न सक्छ कस्ट। सो हार्मोनाइज प्रोडक्ट स्ट्यान्डर्ड छुट्टै त्यसको लागि छुट्टै स्ट्यान्डर्ड नभइकन सबै ठाउँमा एउटै स्ट्यान्डर्ड भइसकेपछि रेगुलेटेड बडीलाई पनि सजिलो हुनसक्छ, एज अ म्यानुफ्याक्चरर उसलाई पनि सजिलो हुनसक्छ, युजरलाई पनि सजिलो हुनसक्छ। कसैले गर्नुभएको छ होला कहीँ बाहिरबाट ल्याएको इलेक्ट्रिक प्रोडक्टहरू त्यो चल्दैन हाम्रोतिर, किनभने त्यो भोल्टेज फरक हुन्छ। कहाँ 120 भोल्टमा काम हुन्छ अरे, कहाँ 220 भोल्टमा काम हुन्छ अरे। हाम्रो 220 भोल्टमा काम हुन्छ, युरोपमा छुट्टै, अमेरिकामा छुट्टै हुन्छ अरे। तर हार्मोनाइज प्रोडक्ट स्ट्यान्डर्ड भइसकेपछि त्यो सबै रिजनमा चल्ने भयो। सो एउटा सानोतिनो सिम्पल इक्जाम्पल भयो त्यस्तै। सिम्प्लिफाइड ट्याक्स रेजिम्स एन्ड सेम रिजिम्स आर सम अपर्च्युनिटिज। अब ट्याक्स रेजिम पनि सिम्प्लिफाई भइसकेपछि हामीले चाहिँ कहाँ चाहिँ प्रोडक्सन सेन्टर्ड गर्नु पर्यो, अफिस चाहिँ कुन ठाउँमा राख्नु पर्यो भन्ने कुरा चाहिँ त्यसले फरक पारेन। यो नेपालमा चाहिँ सुन्नुभएको छ होला तपाईँहरूले, यो कर कार्यालयमा सबभन्दा यो धेरै कर तिर्ने केमा चाहिँ यो डाबर नेपाल पनि आइपुग्छ। तर डाबर नेपालमा अनि यो एक्सपोर्ट गर्नेमा पनि डाबर नेपाल आइपुग्छ। यो
त्यो जुन हाम्रो रियल जुस बनाउँछ त्यो चाहिँ इन्डियामा भेटिन्छ क्या, धेरै चाहिँ इन्डियामा जान्छ। सो त्यो ट्याक्स रिजिमको सिम्प्लिफिकेसन नभएर नेपालमा भन्दा इन्डियामा केही प्रोडक्टमा त्यो जुसमा चाहिँ प्रोडक्सनमा केही समस्या भएर होला नेपालबाट चाहिँ पुरै जुस पठाइरहेको हुन्छ। सो सिम्प्लिफाइड ट्याक्स एज अ डाबर नेपाल, एज अ डाबर कम्पनी, त्यो कम्पनीलाई त लफडाबाजी त टन्नै भइरहेको होला, नेपालमा बनाउनु छ उता पठाउनु छ। सो यस्ता सान्तिना समस्याहरू, क्रस बोर्डरको समस्याहरू नभएको भए उसले त आफ्नो तरिकाले प्लान्ट इस्टाब्लिस गर्न पाउँथ्यो। अनि यहाँ अघि नै भनेको जस्तै यी अब फर्मले चाहिँ जहाँ चाहिँ अप्टिमम मिक्स फ्याक्टर प्रोडक्सन चाहिँ जहाँ चाहिँ अप्टिमम छ, जहाँ चाहिँ कस्ट सबभन्दा कम लाग्छ, त्यहाँ चाहिँ प्रोडक्सन चाहिँ प्लान्ट इस्टाब्लिस गर्न सक्यो अथवा प्रोडक्सन सेन्ट्रलाइज गर्न सक्यो, दस इलिमिनेटिङ निड फर प्रोडक्सन इन अल मेम्बर स्टेट्स। सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ प्रोडक्सन खोल्दै हिँड्नु परेन, प्रोडक्सन प्लान्ट खोल्दै हिँड्नु परेन भन्ने चाहिँ 2-4वटा अपर्च्युनिटिज भयो इकोनोमिक इन्टिग्रेसनले ल्याउने अपर्च्युनिटिज, इम्प्लिकेसन फर म्यानेजर्स स्पेसल्ली। हामीले चाहिँ के चाहिँ थाहा हुनु पऱ्यो एज अ म्यानेजर चाहिँ हामीलाई चाहिँ इकोनोमिक इन्टिग्रेसनले ल्याउने अपर्च्युनिटीको कुरा भयो। त्यस्तै 2-4वटा थ्रेड्स हामीले अघि नै भने जस्तै टु साइड्स अफ अ कोइन, थ्रेड पनि भइहाल्यो। सिंगल मार्केट अल्सो ब्रिङ्स थ्रेड एज वेल, बिजनेस इन्भाइरोमेन्ट विदिन इच ग्रुपिङ बिकम्स कम्पिटिटिभ। अब नेपाल र बङ्गलादेश बिच ठ्याक्कै कम्पिटिसन। अब पहिला चाहिँ हामीले नेपालको व्यापारीसँग मात्रै भिड्नु पर्थ्यो, नेपालको म्यानुफ्याक्चरसँग मात्रै भिड्नु पर्थ्यो भने अब इच ग्रुपिङसँग भिड्नु पऱ्यो। टु सर्भाइभ इन सिंगल मार्केट फर्म्स इन टु टेक एडभान्टेज अफ अपर्च्युनिटी अफ सिंगल मार्केट। यहाँनिर यो शब्द सिम्पल भए पनि कडा शब्द छ। टु सर्भाइभ इन सिंगल मार्केट फर्म निड टु टेक एडभान्टेज अफ अपर्च्युनिटिज अफ सिंगल मार्केट। अब हामी सिंगल मार्केटमा बन्नको, हामी टिकिरहनको लागि, सिंगल मार्केट एज इन साउथ एसियाको एउटा मार्केट भयो भने हामी त्यसमा टिकिराख्नको लागि हामीले अपर्च्युनिटिजमा त सिंगल मार्केटको सबै लिनु पऱ्यो। अब सो सिंगल मार्केटमा सर्भाइभ गर्नको लागि सिंगल मार्केटको अपर्च्युनिटी पनि सबै लिनु पऱ्यो अरे के भन्न खोजेको। सिंगल मार्केटले त कम्पिटिसन हुन्छ सिंगल मार्केटमा, तर अपर्च्युनिटी जे हुन्छ नि सिंगल मार्केटको, जुन अघि नै भनेको जस्तै अप्टिमम ठाउँमा प्रोडक्सन प्लान्ट राख्ने। अब प्रोडक्सन प्लान्ट चाहिँ वहाँ मुस्ताङमै लिएर राख्नु भएन अरे, हाम्रो चाहिँ एक्सेस चाहिँ सबै ठाउँमा छ भने हामीले चाहिँ जुन चाहिँ ठाउँमा अप्टिमम छ त्यो लिनु पऱ्यो। अपर्च्युनिटी के हुनसक्छ भन्दा एउटा लोकेसनको कुरा हुनसक्छ, अर्को मार्केट एक्सेसको कुरा हुनसक्छ। हामीले चाहिँ डिस्ट्रिब्युसन सबै ठाउँमा गर्नुपर्ने अथवा एभाइलेबल डिस्ट्रिब्युसन च्यानल युज गर्ने, अथवा सर्भिस प्रोभाइडर हो भने सस्तो सर्भिस अथवा लो कस्ट सर्भिस लिनु पऱ्यो। त्यो सुन्नुभएको छ होला तपाईँहरूले यो कल सेन्टरको कुरा। कल सेन्टर चाहिँ इन्डिया स्पेसली साउथ एसियामा चाहिँ हाम्रो लेबर कस्ट कम हुने भएको भएर अमेरिकाको अथवा डेभलप नेसनको अमेरिका युरोपको कल सेन्टर चाहिँ यहाँ बसेर यहाँको मान्छेले मस्त फोन लगाइरहेका हुन्छन्। सो त्यो त अपर्च्युनिटी ग्यादर गरेको भयो नि त, ग्लोबलाइजेसनले दिएको अपर्च्युनिटी ग्यादर गरेको भयो, अथवा आइटी डेभलपमेन्टको अपर्च्युनिटी ग्यादर गरेको भयो। इन द सेम वे सिंगल मार्केटमा टिक्नु छ भने सिंगल मार्केटले प्रोभाइड गर्ने अपर्च्युनिटी पनि सबै लिनु पऱ्यो अरे के। सिंगल मार्केटले अपर्च्युनिटी प्रोभाइड गरिसकेपछि त लोकेसन अप्टिमम एक ठाउँबाट अर्को ठाउँमा रोकतोक छैन भनेपछि त हामीले प्लान्ट इस्टाब्लिसमेन्ट पनि पार्टिकुलर ठाउँमा गर्नु पऱ्यो, डिस्ट्रिब्युसन च्यानल पनि त्यही अनुसार हुनु पऱ्यो, अथवा प्रोडक्ट स्ट्यान्डर्ड पनि सिमिलर बनाइदिएको छ। अब चाहिँ सबै ठाउँमा प्रोडक्ट स्ट्यान्डर्ड साउथ एसियाभरि सिमिलर स्ट्यान्डर्ड छ भने छुट्टा छुट्टै प्रोडक्सन स्ट्यान्डर्डमा कस्ट बढी लाग्छ, त्यो कुरा हेर्नु पऱ्यो। सो सिंगल मार्केटमा सर्भाइभ गर्नको लागि अपर्च्युनिटी पनि सिंगल मार्केटले जे दिएको छ त्यो सबै लिनु पऱ्यो, नत्र चाहिँ टिक्न गाह्रो हुन्छ भन्ने कुरा गरेँ अहिले। सिंगल थ्रेड माइट स्प्रेड एमङ होल रिजन ड्युरिङ डिफिकल्टिज। यो पनि कमन कहिलेकाहीँ आइरहने समस्या हो। सिंगल सबै ठाउँमा हाम्रो मार्केट सिमिलर भइसकेपछि त सिंगल थ्रेडले चाहिँ डिफिकल्टी ल्याउन सक्यो। अब हाम्रो चाहिँ सिंगल थ्रेडको इक्जाम्पल जस्तै हाम्रो साउथ एसिया सिंगल मार्केट भयो, त्यो भने चाहिँ हाम्रो स्याउ जति चाहिँ अनि सबै ठाउँमा मुस्ताङमा फाइदा हुन्छ भनेपछि अब त्यहाँ सबै चिज ओपन छ, सब मान्छेले स्याउको उत्पादन मुस्ताङमा मात्रै गर्न थाले अरे थ्योरिटिकल्ली है भने, अथवा नर्दर्न बेल्टमा मात्रै गर्न थाले। यदि कुनै रोग आइपुग्यो भने त त्यो समग्र त्यो सिजनमा त स्याउ उत्पादन हुने भएन, किनभने सबै ठाउँ त एक ठाउँमा कन्सन्ट्रेटेड छ भनेपछि यो त सानो इक्जाम्पल भयो। सबै उत्पादन उत्तरमा केन्द्रित छ, किनभने सबै डिफिकल्टी छैन, एक्सेसिबिलिटी छ, एक ठाउँबाट अर्को ठाउँमा जान आउन सजिलो सकिन्छ। सबै स्याउ चाहिँ मुस्ताङमै उत्पादन गर्न थालेपछि इनकेस मुस्ताङमा केही रोग आइपुग्यो भने त अब हाम्रो साउथ एसियाले स्याउ खान पाएन नि त्यो वर्ष। सो सिंगल थ्रेड माइट स्प्रेड एमङ होल रिजन ड्युरिङ डिफिकल्टिज। अब यस्तो पेन्डेमिकको कुरा, रोग व्याधिको कुरा, त्यसपछि इकोनोमिक थ्रेडको कुरा, यो त आइरहेको छ। यो त जसरी अपर्च्युनिटी मल्टिपल हुन्छ त्यसरी प्रब्लम पनि मल्टिपल हुँदै जान्छ। यो चाहिँ मुख्य समस्या हुनसक्छ। युरोपमा पनि बेला बेलामा सुन्नुहुन्छ होला, अब वेज घट्यो भने सबै ठाउँमा घटिरहेको, उनीहरू चाहिँ कता जाने, किनभने उनीहरूको त सिमिलर छ नि त इकोनोमी एक हिसाबले। सो कुनै पार्टिकुलर उसमा वेज घट्यो भने सबै ठाउँ वेज घट्छ, मिनिमम वेज, त्यो समस्या। अथवा यस्तै प्रोडक्सनको समस्या, उनीहरूको सेन्ट्रलाइज छ होला पक्कै। अब एक ठाउँबाट अर्को ठाउँ केही पनि छैन भनेपछि त उनीहरूको त धेरै चिज सेन्ट्रलाइज छ होला, अटोमोबाइल जर्मनीमा बन्छ अथवा अरू कुनै चिज कता बन्छ त्यस्तो छ होला भनेपछि सिंगल थ्रेडले चाहिँ सबै मार्केटलाई डिफिकल्टी ल्याउन सक्छ भन्ने कुरा चाहिँ भयो है। अब हामी अर्को टपिकमा प्रवेश गरौँ। इम्प्लिकेसन अफ इकोनोमिक इन्टिग्रेसनको कुरा हामीले गऱ्यौँ है, अपर्च्युनिटिज र थ्रेड्सको कुरा।
केही फाइदा पनि ल्याउँछ भन्ने कुरा गऱ्यौँ। फाइदामा चाहिँ कमनमा एक्सेसिबिलिटी भयो, फ्री मुभमेन्ट अफ गुड्स, हार्मोनाइज प्रोडक्ट स्ट्यान्डर्ड, सिम्प्लिफाइड ट्याक्स रिजिम। यो चाहिँ सबैको लागि है, एज अ हामीले चाहिँ मुख्य चाहिँ इम्प्लिकेसन फर म्यानेजर भन्यौँ। एज अ म्यानेजर हामीले चाहिँ के हेर्न सक्छौँ भन्ने कुरा गऱ्यौँ। तर यो गभर्मेन्टको लागि, रेगुलेटरी बडीको लागि, कम्पनीको लागि, सर्भिस प्रोभाइडरको लागि, एज अ इन्डिभिजुअलको लागि, सबैको लागि चाहिँ अपर्च्युनिटी चाहिँ थ्रेट्स हुनसक्छ है। अपर्च्युनिटी कम्स विथ लो कस्ट अफ डुइङ बिजनेसको कुरा भइहाल्यो। फ्री मुभमेन्ट फर्म्स क्यान सेन्ट्रलाइज प्रोडक्सन इन दोज एरियाज वेयर द मिक्स अफ फ्याक्टर्स प्रोडक्सन्स आर अप्टिमम भन्ने कुरा गऱ्यौँ। अनि थ्रेट्समा पनि कुरा भइहाल्यो। सिङ्गल मार्केट हुन्छ त्यसमा। बिजनेस इन्भाइरोमेन्ट देश चाहिँ कम्पिटेटिभ हुनसक्छ। अब अहिले चाहिँ हामीले चाहिँ नेपालको सर्भिस प्रोभाइडर एज अ नेपाली कम्पनी नेपालको सर्भिस प्रोभाइडरसँग मात्रै भिड्नु परेको छ भने, अब यदि फ्री मार्केट आएको खण्डमा, इकोनोमिक इन्टिग्रेसनको खण्डमा बङ्गलादेशको अथवा भुटानको पार्टिकुलर कम्पनीसँग पनि भिड्नुपर्ने हुनसक्छ। किनभने अहिले ओल्ड लिङ्कले चाहिँ अब भाइनेटसँग मात्रै भिड्नु परेको खण्डमा पछि चाहिँ सर्भिस प्रोभाइडर चाहिँ अब हाम्रो उहाँ बङ्गलादेशको कुनै सर्भिस ड्रुक सर्भिस प्रोभाइडर छ अरे, ड्रुक सर्भिस प्रोभाइडरसँग पनि भिड्नु पऱ्यो नि त। सो त्यो हुनसक्छ भन्ने कुरा भयो। अनि इन्क्रिज प्राइस कम्पिटिसन टु सर्भाइभ इन सिङ्गल मार्केट फर्म्स इन टु टेक एडभान्टेज अफ अपर्च्युनिटी अफ सिङ्गल मार्केटको कुरा गरिहाल्यौँ। सिङ्गल मार्केटकोमा टिक्नु छ भने, सिङ्गल मार्केटमा सर्भाइभ गर्नु छ भने अपर्च्युनिटिज पनि सिङ्गल मार्केटले दिएको सबै लिनु पऱ्यो अरे। त्यसपछि सिङ्गल मार्केटमा चाहिँ केही एउटा समस्या आयो भने त्यो चाहिँ मल्टिप्लाई हुनसक्छ अथवा त्यो चाहिँ स्प्रेड हुनसक्छ। सजिलै सबै मार्केटमा स्प्रेड हुनसक्छ। अहिले कोरोना चाहिँ संसारभरि फैलिया जस्तै सबै ठाउँमा चाहिँ स्प्रेड हुनसक्छ। कुनै पार्टिकुलर इकोनोमिक प्रब्लम, पेन्डेमिक्स अथवा लेबर प्रब्लम अथवा एचआर रिलेटेड प्रब्लम अथवा फाइनेन्स रिलेटेड प्रब्लम चाहिँ सबै ठाउँमा सजिलै स्प्रेड हुनसक्छ। त्यो बेला चाहिँ निस्किन गाह्रो पर्न सक्छ भन्ने कुरा गरिहालेँ होइन। अब चाहिँ हामीले डब्लुटिओको कुरा गर्छौँ है। डब्लुटिओको प्रिन्सिपल अलि पछाडि छ, फङ्सन छ, यहाँ फ्री ट्रेडको कुरा छ, डब्लुटिओ किन चाहियो भन्ने कुरा छ, 2-4वटा कुरा छ। त्योभन्दा अगाडि ग्याट भन्ने सुन्नुभएको छ होला, जेनरल एग्रिमेन्ट अन ट्रेड एन्ड ट्यारिफ्स भनेर, GATT ग्याट भन्ने सुन्नु भएको छ होला यहाँहरूले, पक्कै सुन्नुभएको छैन भने पनि सुन्नुहोस्। यो चाहिँ डब्लुटिओ जुन संस्था बन्यो, डब्लुटिओ जहिले बन्यो, डब्लुटिओ बन्नुभन्दा अगाडि चाहिँ इकोनोमिक इन्टिग्रेसनको कन्सेप्ट पनि त थियो नि त पक्कै। डब्लुटिओ अब अहिले हामी डब्लुटिओको फेजमा छौँ, पछि डब्लुटिओले सुपरसिड गरेर अरू कुनै संस्था बन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामी डब्लुटिओ लागू भइरहेको कालखण्डमा हामी छौँ। तर त्योभन्दा अगाडि पनि त कुनै संस्था त थियो होला नि त इकोनोमिक ओल्ड इन्टिग्रेसनमा। जस्तै युएनभन्दा अगाडि लिग अफ नेसन्स भन्ने सुन्नुभएको थियो होला। लिग अफ नेसन्सले चाहिँ वर्ल्ड वारलाई रोक्न सकेन, अनि त्यसलाई चाहिँ हटाऊ भाइ गरेर युएनओ बनायो। त्यस्तै संस्था त थियो नि त। अथवा लिग अफ नेसन्सभन्दा अगाडि पनि मलाई चाहिँ थाहा छैन पार्टिकुलरली कुनै संस्था हुनसक्छ, किनभने संसारमा चाहिँ हामी नेपाल नहुन सक्थ्यो अथवा नेपाल अरू संसारका मेजर देशहरू नहुन सक्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर कुनै न कुनै संस्थाको चाहिँ कुरा त हुन सक्थ्यो नि त। अथवा अब हाम्रो युएन पछि पनि बेला मौकामा युएनको कुरा उठिरहेको छ। जस्तै अस्ति आर्मेनिया र अजरबैजानको लडाइँ युद्ध भयो, हुन त त्यो पुरानो लडाइँ थियो, तर पनि युएनले केही गरेन। आर्मेनियामा मान्छेहरू मरे, सिभिलियन्स मरे, अथवा सिरियामा त्यत्रो दशकौँदेखि युद्ध भइरहेको छ, युएनले केही गरेको छैन। सो यस्तै कुराहरू उठेसँगै केही कालान्तरमा केही समयपछि युएनलाई हटेर अरू कुनै संस्था त बन्न सक्ला। तर अहिले त हामी युएनको चरणमा छौँ नि त, त्यही कारणले युएनलाई बढी जोड दिन्छ अथवा हामीलाई युएनको बारेमा बढी थाहा हुन्छ। त्यस्तै इन द सेम वे डब्लुटिओ ओल्ड ट्रेड अर्गनाइजेसन भन्दा अगाडि चाहिँ गाट भन्ने अर्गनाइजेसन थियो, जेनरल एग्रिमेन्ट अन ट्रेड एन्ड ट्यारिफ्स भनेर। सो यो संस्थाले चाहिँ डब्लुटिओ भन्दा अगाडि ट्रेडिङको कुराहरू हेर्थ्यो। अब यसको कहानी चाहिँ कसरी सुरु हुन्छ भने, गाटको कहानी संसारमा सेकेन्ड वर्ल्ड वार बन्यो, सेकेन्ड वर्ल्ड वार भयो सुन्नुहुन्छ। त्यहाँ त सेकेन्ड वर्ल्ड वारमा संसारका तमाम एस्पेक्टहरू चेन्ज भयो कि, इकोनोमिक एस्पेक्टहरू चेन्ज भयो, देशहरू स्वतन्त्र हुन थाले, आइटीको विकास हुन थाल्यो। त्यसपछि संसारको चल्ने तौर तरिका नै त्यही भएर युद्ध नराम्रो मात्रै होइन भन्ने कुरा गरिन्छ। अनि हाम्रो नेपालमा पनि युद्धपछि चाहिँ नयाँ नेपालको कन्सेप्ट तपाईँले 62-63 सालपछि सम्झिनुहुन्छ भने कति आएको थियो, नयाँ नेपालको कन्सेप्ट आएको थियो कि, किनभने अब युद्ध सक्यो, अब चाहिँ नयाँ चिराबाट जानुपर्छ भनेर युद्धपछि त्यो हुने गर्दछ। अझ वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार त अथवा वर्ल्ड वार त अझ ठुलो विश्वयुद्ध भयो, त्यसमा त कति देशहरू ध्वस्त भयो, करोडौँ मान्छेहरूको ज्यान गयो भनेपछि त त्यो बेला त्यसपछि त पक्कै एउटा उथलपुथल त भयो नि त। नेपालमा सानो हाम्रो युद्ध हुँदा पनि त्यत्रो उथलपुथल भयो। त्यसपछि काम नहोला आफ्नो ठाउँमा छ, तर कन्सेप्टहरू त नयाँ नयाँ आयो नि त। मान्छेहरू बाहिर जान थाले अथवा नयाँ नेपालको कन्सेप्ट आयो। अब चाहिँ नेपाललाई चाहिँ त्यो बेला स्विजरल्यान्ड बनाउने अथवा अरू कुनै देश बनाउने भन्न खोजेको, नेपाललाई चाहिँ इकोनोमिक रूपमा एकदम माथि लैजाने सपनाहरू देख्न थालियो अथवा सपनाहरू देखाइयो। त्यो जस्तै युद्धपछि त हरेक सबै ठाउँमा युद्धपछि त्यस्तै हुने गर्दछ। सो गाटको कुरामा चाहिँ के आयो भने, दोस्रो विश्वयुद्धपछि चाहिँ संसारहरू तहस नहस भयो। युरोपमा बनाउनको लागि चाहिँ मार्सल्स प्लान कि के प्लान भन्ने सुन्नुभएको छ होला। यो पछि चाहिँ अब इकोनोमिक चाहिँ अगाडि बढाउनुपर्छ, युएसलाई बढाउनुपर्छ भनेर यो युरोपमा मार्सल प्लान बन्यो। त्यस्तै जापान पनि दोस्रो विश्वयुद्धपछि त तहस नहस भयो नि त जापान।
अब हिरोसिमा नागासाकीमा बमसम फोडेर जापान पनि तहस-नहस भयो। भिक्ट्री चाहिँ कसको भयो भने युएसको भयो। जापान लगायत अरू देशहरू तहस-नहस भयो भने युएसको भिक्ट्री भयो भनेपछि 2047 मा चाहिँ त्यो 1947 मा चाहिँ अब चाहिँ यो संसारभरिको ट्रेडिङमा चाहिँ एकरूपता भएन। एकरूपता बनाउनको लागि एउटा कुनै वर्ल्ड अर्गनाइजेसन इस्टाब्लिस गरौँ भनेर युएसको लिडरसिपमा 1947 मा GATT भन्ने एग्रिमेन्ट बन्यो। established with objective to liberalize trade by eliminating tariffs, subsidies, import quotas and such. अब त्यो बेला त तमाम देशहरू क्लोज इकोनोमीमा आधारित थिए, सेन्ट्रलाइज इकोनोमीमा आधारित थिए। एक देशबिचको अर्को देशको मुभमेन्ट सजिलै हुन्थेन। इम्पोर्ट त गर्नै हुन्न, इम्पोर्ट गऱ्यो भने त देश जान्छ भन्ने कन्सेप्टहरू थियो। सो त्यो कन्सेप्टमा चाहिँ युएस चाहिँ अब त्यो बेलाको जल्दो भएको भएर established with objective to liberalize trade by eliminating tariffs, subsidies, import quotas and such. यस्ता यो इम्पोर्ट कोटास ट्यारिफ्सहरूलाई चाहिँ हटाउनको लागि चाहिँ GATT एग्रिमेन्ट भयो। मेम्बरसिप ग्रु फ्रम 19 कन्ट्रिज इन 1947 टु मोर देन 120 अन्टिल इट वाज सुपरसिडेड बाई WTO भनेको छ। 1947 मा जब इस्टाब्लिस भयो 19 सालबाट मात्रै सुरु भयो, तर मेम्बरसिप चाहिँ एकदम ग्रोइङ चरणमा थियो। अनि पछिल्लो इस्टाब्लिसमेन्टको केही सुरुवाती दिनमा यो सफल पनि थियो GATT एग्रिमेन्ट चाहिँ, किनभने त्यसले चाहिँ जुन यो ट्यारिफहरू चाहिँ अनि एभरेज ट्यारिफ पनि टन्नै घटेको स्थिति थियो। युएसको डाटा हेर्ने बेला चाहिँ यस्तै 92% कि कतिले एभरेज ट्यारिफ रेट चाहिँ 92% कि यदि कतिले घटेको थियो। युएसको डाटा हेर्ने बेला चाहिँ, अरू देशको कुरा भएन, युएसको डाटा हेर्ने बेला चाहिँ 13% राम्रै पर्सेन्टेजले चाहिँ घटेको स्थिति पनि थियो। अनि अब त्यो बेला एग्रिमेन्ट चाहिँ यो चाहिँ पछि चाहिँ 8 राउन्डमा चाहिँ टक्सहरू भए, वार्ता भयो। 8 राउन्डमा वार्तामा चाहिँ उसलाई चाहिँ घटाइयो, यो ट्यारिफ रेट चाहिँ घटाएर अझैलाई परिष्कृत गर्दै लाने कुरा भयो। अर्ली इयर्स अफ अपरेसन वाज सक्सेसफुल विथ सिग्निफिकेन्ट रिडक्सन इन एभरेज ट्यारिफ रेट। अब सुरुवाती वर्ष चाहिँ GATT एग्रिमेन्टको सुरुवाती वर्ष चाहिँ एकदम सफल पनि भयो है। त्यसले चाहिँ तपाईँको ट्यारिफ रेटहरू घटाउन सफल भयो, यसको उद्देश्य 1 नम्बरमा। त्यसपछि ट्रेडिङहरू बढ्यो, त्यसले गर्दा मेम्बरसिप बढ्यो। 19 कन्ट्रीबाट 120 सम्म पुगिसकेको थियो भन्नुको अर्थ मेम्बरसिपहरू पनि बढिसकेको थियो। सो ट्यारिफ रेट, सब्सिडिज, इम्पोर्ट कोटाजहरू हटाइँदै लैएको थियो। सो त्यसरी चाहिँ GATT एग्रिमेन्टले चाहिँ गति लिइरहेको थियो। तर अब के हुन थाल्यो त्यसपछि GATT एग्रिमेन्टले लिँदाखेरि भन्दाखेरि त्यो बेला जुन अहिले चाइनाको इकोनोमिक सक्सेसले चाहिँ चाइनाले जस्तो तहल्का पिटिरहेको छ, त्यसरी जापानले तहल्का पिट्न थाल्यो संसारमा। किनभने सेकेन्ड वर्ल्ड वार पछि त तहस-नहस भएको देश जापान, 1945 पछि त तहस-नहस भएको देश जापान आइटीमा, अटोमोबाइलमा, अरू सेक्टरमा चाहिँ उदयमान शक्तिको रूपमा उदाउन थाल्यो। त्यसले चाहिँ प्रोटेक्सनिजमलाई चाहिँ एक्सटेन्ड पार्न थाल्यो। इकोनोमिक सक्सेस अफ जापान क्रिएटेड स्ट्रेन्थ फर ग्रेटर प्रोटेक्सनिजम अराउन्ड द वर्ल्ड। पर्सेप्सन द वेस्ट वाज द्याट डिस्पाइट लो ट्यारिफ रेट्स एन्ड सब्सिडिज जापानिज मार्केट वेयर क्लोज टु इम्पोर्ट एन्ड फरेन डिरेक्ट इन्भेस्टमेन्ट बाई एडमिनिस्ट्रेटिभ ट्रेड ब्यारियर्स। अस्ति हामीले एउटा केस पढेको थियौँ, यहाँलाई याद छ भने यो वालमार्ट इन जापान भनेर, त्यसमा पनि यो कुरा गरेको थियो नि। जापानमा हिस्टोरिकली एफडिआई चाहिँ एकदम लो आउँछ, अमेरिकामा कति एफडिआई आउँछ, जापानमा जम्मा कति आउँछ भन्ने कुरा गरेको थियौँ। अब त्यसको छुट्टै कारणहरू त्यही बेला भएको थियो, अहिले हामी त्यतिर नजाउँ। सो त्यो केसमा भनेको कुरामा जस्तै यसमा पनि जापानिज मार्केट वेयर क्लोज टु इम्पोर्ट एन्ड फरेन डिरेक्ट इन्भेस्टमेन्ट बाई एडमिनिस्ट्रेटिभ ट्रेड ब्यारियर। अब इम्पोर्टको पनि गर्न उनीहरू आफू उत्पादनमा एकदम बढ्न थाल्यो, जापानिज प्रोडक्सन चाहिँ एकदम बढी हुन थाल्यो, उत्पादन बढी हुन थाल्यो। तर आफ्नो देशमा आउने इम्पोर्ट, फरेन डिरेक्ट इन्भेस्टमेन्टहरू पनि कम हुन थाल्यो, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि कम भयो भनेपछि अब संसारलाई त स्ट्रेन पर्न थाल्यो। अझ पार्टिकुलरली थर्ड डिभिजनमा यहाँनिर हेर्नुहोस्, राइजिङ ट्रेड डेफिसिट्स अफ वर्ल्ड्स लार्जेस्ट इकोनोमी देन एज डोमेस्टिक प्रोड्युसर्स लस्ट सेयर्स टु फरेन कम्पिटिटर्स। अब संसारकै ठुलो इकोनोमी छ युएस, उसले चाहिँ फ्री ट्रेड अग्रिमेन्ट अथवा फ्री ट्रेडमा चाहिँ सहयोग गरेर आफ्नो देशमा चाहिँ सामान आयात निर्यात सजिलै गरेको छ। तर यतातिर जापान जो चाहिँ इमर्जिङ पनि छ, फर इक्जाम्पल अहिलेको चाइनाले जसरी संसारमा तहल्का पिटिरहेको छ, अहिलेको चाइना जस्तै एकातिर इमर्जिङ छ भने उसले चाहिँ आफ्नो देशमा चाहिँ न इम्पोर्ट गर्न दिन्छ न एफडिआई ल्याउन दिन्छ भने त अमेरिकन फर्महरू त डुब्ने भयो नि त। अमेरिकन फर्महरूले त गाह्रो हुने भयो। डोमेस्टिक प्रोड्युसर लस्ट सेयर्स टु फरेन कम्पिटिटर्स, जापानबाट सामानहरूको त बाढी आउने भयो। सो केही कुराहरूले गर्दा चाहिँ अनि कन्ट्रिज फाउन्ड वेज टु गेट अवे विथ GATT रेगुलेसन्स बाई साइनिङ बाइलेटरल भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन्स, VER भन्ने एउटा शब्द छ यहाँ, भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन्स। अब उनीहरू GATT एग्रिमेन्ट त एउटा छाता एग्रिमेन्ट भयो नि त, जुन जसरी अहिले WTO छ त्यसरी छाता एग्रिमेन्ट भयो, त्यो माथि बसेर त्यसले रेगुलेट गर्थ्यो। तर देशबिचहरू चाहिँ के गर्न थाल्यो भने उनीहरूले चाहिँ भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन भनेर बाइलेटरल एग्रिमेन्ट गर्ने, अनि त्यसपछि अब म तेरो देशमा यो पार्टिकुलर सामान पठाउँदिनँ, त मेरो देशमा यो पार्टिकुलर सामान नपठा भनेर भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन गर्न थाल्यो। त्यो गरिसकेपछि त के भयो भन्दा फ्री ट्रेडको त कहानी नै रहेन नि त। अनि किन GATTले त्यसमा केही काम गर्न सकेन भने GATTले चाहिँ GATTको GATT को चाहिँ स्ट्रक्चर चाहिँ यस्तो खालको थियो कि जब उसले चाहिँ उसको ब्युरोक्रेसीले केही कम्प्लेनहरू रिसिभ गर्थ्यो, उसको गरेपछि बल्ल एक्सन चाल्थे। तर उनीहरू त आफैले भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन गरेर आफू बिच एग्रिमेन्ट गरेका छन् भनेपछि त अब उनीहरू त उजुरबाजुरमा जाने कुरा भएन। हामीले चाहिँ यो नाकाबन्दीको बेला WTOमा जानुपर्छ नेपाल भन्ने कुरा जुन सुन्नुभएको थियो, WTOले एक्सन लिन सक्छ कि, केही समय त लाग्न सक्ला, तर थ्योरिटिकली चाहिँ एक्सन चाहिँ लिन सक्छ। GATT जस्तो
कमजोर चाहिँ थिएन यो मामलामा। तर अब GATT मा चाहिँ भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन्स VR गरेर देशहरूले चाहिँ एकअर्काबीच एक्सपोर्टै बन्द गरिदिएपछि त गार्डको त कामै सक्यो। सो यी तमाम कारणहरूले गर्दा चाहिँ प्रेसर पर्न थाल्यो गार्ड एग्रिमेन्टमा। त्यसपछि त्यसलाई चाहिँ WTO को मेजर इस्टाब्लिसमेन्ट चाहिँ WTO इस्टाब्लिसमा मेजर भूमिका चाहिँ उरुग्वे राउन्ड अफ कन्फरेन्सले गर्छ। यसलाई उरुग्वे राउन्ड अफ कन्फरेन्स किन भन्यो भने उरुग्वेमा भएको थियो यो राउन्ड अफ कन्फरेन्स, त्यो कारणले भएको। अनि यस्तै कुराहरू अगाडि बढ्दै जाँदा 1986 बाट चाहिँ amid rising strain in GATT, 8th round of talk at Uruguay 1986, GATT rules were extended to cover trade and service against earlier application only to manufacture goods and commodities. अनि GATT एग्रिमेन्ट चाहिँ अलिकति कन्स्टेन्ट पनि थियो। किन थियो भने अब 1947 मा त सर्भिसको ऊ त पक्कै थिएन, अहिलेको जस्तो सर्भिसको इकोनोमी त लार्ज थिएन। त्यो कारणले सर्भिस इकोनोमीलाई पनि त्यस्तो ठुलो रूपमा लिन्थेन। सर्भिस एज इन फाइनेन्सियल सर्भिस, IT सर्भिस अथवा आउटसोर्सिङ सर्भिस, अरू जे पनि सर्भिस हुनसक्छ। अहिले त सर्भिसको सेक्टर त हिस्सा त लार्ज छ नि त। हाम्रो नेपालमा पनि सुरुमा सर्भिस छ क्या GDP मा, अनि एग्रिकल्चर छ क्या, अनि बल्ल म्यानुफ्याक्चरिङ छ जस्तो लाग्छ। सो सर्भिसको ऊ त लार्ज भइसक्यो अहिलेको इकोनोमीमा त। भनेपछि त्यो बेला त उदाउँदो क्रममा थियो। भनेपछि अनि उरुग्वे राउन्ड अफ टक्समा के गरियो भने गार्डले सर्भिसलाई पनि एकोमोडेट गर्थेन। अनि त्यो कारणले सर्भिसको पनि एप्लिकेसन गर्न थाल्यो। ट्रेडमा चाहिँ सर्भिस पनि आउँछ भन्ने कुरा चाहिँ गर्न थाल्यो। कन्ट्रिज अल्सो सर्ट extend rules to govern intellectual property, agricultural subsidies and strengthen the GATT's monitoring and enforcement mechanism. जुन अघि नै हामीले कुरा गऱ्यौँ, गार्ड चाहिँ यो भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सन गरेर देश बिचले आफूमा एक्सपोर्ट बन्द गर्थे। त्यो किन थियो भन्दा गार्डको चाहिँ मोनिटरिङ र इन्फोर्समेन्ट मेकानिजम पनि बलियो थिएन। अनि त्यसपछि उरुग्वे राउन्ड अफ टक्समा के गरियो भने यो मोनिटरिङ र इन्फोर्समेन्ट मेकानिजम पनि बलियो बनाइयो गार्डको, 1 नम्बर। 2 नम्बरमा सर्भिस पनि इन्क्लुड गरियो। पहिला चाहिँ गुड्स ट्रेडिङमा मात्रै हुन्थ्यो भने अब चाहिँ सर्भिसलाई पनि उसमा चाहिँ हाम्रो यो गार्ड एग्रिमेन्टमा चाहिँ इन्क्लुड गरियो। अनि अर्को चिज चाहिँ त्यसपछि इन्टेलेक्चुअल प्रपर्टी, पेटेन्ट राइट्स, कपिराइट्स, जुन IP का कुराहरू छन् इन्टेलेक्चुअल प्रपर्टी, यो कुरा पनि एक्सटेन्ड गरियो। पहिला चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको कुराहरू, कपिराइट, ट्रेडमार्कको कुराहरू चाहिँ आउँथेन। तर अब गार्डले चाहिँ यी कुराहरूमा पनि हाम्रो गार्ड्सको रुल चाहिँ लागू गर्ने भन्ने कुराहरू गर्न थालियो हैन। उरुग्वे राउन्ड अफ टक्स चाहिँ गर्न थालियो। त्यसको 7-8 वर्षसम्म चल्यो उरुग्वे राउन्ड अफ टक्स। पछि दोहा राउन्ड अफ टक्स भन्ने चाहिँ कहिले चलेको छ, यहाँनिर कहिले आउँछ। उरुग्वे राउन्ड अफ टक्स पछि दोहा राउन्ड अफ टक्स पनि चल्यो। सो यसले चाहिँ उरुग्वे राउन्ड अफ टक्सले चाहिँ WTO को फर्मेसनलाई अगाडि बढायो। जस WTO चाहिँ अब यो बिन्दुबाट चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीले अगाडि गऱ्यौँ है। सो यसरी गार्डको चाहिँ इस्टाब्लिसमेन्ट 1947 मा वर्ल्ड वार सेकेन्डको आफ्टरम्याथमा भयो। जुन बेला चाहिँ US चाहिँ लिडिङ फोर्स थियो पोलिटिकली, इकोनोमिकल्ली। US को नेतृत्वमा गार्डको इस्टाब्लिसमेन्ट भयो। किन भयो भन्दा टु लिबरलाइज ट्रेड बाइ इलिमिनेटिङ ट्यारिफ, सब्सिडिज, इम्पोर्ट कोटाज एन्ड सच, ती सबै तमाम चिजहरूलाई चाहिँ इलिमिनेट गर्न चाहिँ गार्डको इस्टाब्लिसमेन्ट भयो। मेम्बरसिप 19 जना देशबाट सुरु भयो गार्ड 1947 मा भने WTO को इस्टाब्लिसमेन्टबाट यो सुपरसिड हुने बेलासम्म 120 कन्ट्री चाहिँ मेम्बर भइसकेका थिए। 8 राउन्ड अफ टक्समा गार्डको 8 राउन्ड अफ टक्समा स्प्रेड भएको थियो गार्डको टक्स चाहिँ। अर्ली इयर्स अफ अपरेसन चाहिँ सक्सेसफुल थियो गार्डको। तर पछि चाहिँ समस्या आउन थाल्यो गार्डको एग्रिमेन्टमा, स्ट्रेन पर्न थाल्यो प्रोटेक्सनिजमतिर। के कुराले पर्न थाल्यो भने एउटा जुन अहिलेको चाइनाको इकोनोमिक ग्रोथ रेट भएको जस्तै त्यो बेला चाहिँ जापानको इकोनोमिक ग्रोथ रेट बढी हुन थाल्यो। किन जब गार्डको इस्टाब्लिसमेन्ट भइरहेको थियो 1947 मा जापान चाहिँ युद्धबाट तहस-नहस भएको थियो। तर पछिल्लो दिनसम्म आउने बेलासम्म जापान चाहिँ म्यानुफ्याक्चरिङमा अथवा सर्भिस प्रोभाइडिङमा चाहिँ माथि उठ्न थाल्यो। त्यसपछि त्यसले प्रेसर दिन थाल्यो। दोस्रो चाहिँ पर्सेप्सन द वेस्ट वाज दैट डिस्पाइट लो टैरिफ रेट्स एन्ड सब्सिडिज जापानिज मार्केट्स वेयर क्लोज टु इम्पोर्ट एन्ड फरेन डिरेक्ट इन्भेस्टमेन्ट बाई एडमिनिस्ट्रेटिभ ट्रेड बेरियर्स। जापानमा चाहिँ हिस्टोरिकल्ली FDI पनि पहिलेदेखि कम आउने, इम्पोर्ट पनि कम हुने भने एकातिर लार्जेस्ट इकोनोमी US को चाहिँ ट्रेड डिफिसिट बढ्न थाल्यो। किनभने जापान लगायत अरू देशको चाहिँ इकोनोमिक बुम हुन थाल्यो। US ले चाहिँ फ्री ट्रेडको नियमहरूलाई राम्रोसँग पूर्ण रूपमा मान्न थाल्यो भने एकातिर जापान लगायत अरू देशले चाहिँ इम्पोर्टमा पनि रेस्ट्रिक्सन, FDI मा रेस्ट्रिक्सन गर्न थाले। अनि साथसाथै यसको चाहिँ रेगुलेसन पनि त्यति बलियो थिएन ग्याटको। किनभने देशहरूले आफू बीच चाहिँ भोलुन्टरी एक्सपोर्ट रेस्ट्रिक्सनहरू गरेर बाइलेटरल एग्रिमेन्ट साइन गरेर इम्पोर्ट एक्सपोर्टमा चाहिँ अवरोध पुर्याइरहेको थिए। सो त्यही सबै यी कुराहरूको बिचमा उरुग्वे राउन्ड अफ टक्स भयो। उरुग्वे राउन्ड अफ टक्समा चाहिँ ग्याटको रुल्स चाहिँ पहिलाको चाहिँ गुड्स ट्रेडिङमा मात्रै लागू हुन्थ्यो भने अब चाहिँ सर्भिस ट्रेडिङमा पनि लागू गर्ने सहमति जुट्यो। कन्ट्रिज अल्सो सर्ट टु एक्सटेन्ड रुल्स टु गभर्न इन्टेलेक्चुअल प्रपर्टी IP मा पनि यसको गार्डको रुल्स चाहिँ एक्सटेन्ड गर्ने कुराहरू हुन थाल्यो भने अर्कोतिर एग्रिकल्चर सब्सिडीको कुराहरू उठ्यो। अनि उरुग्वे राउन्ड अफ टक्स केही वर्ष चल्यो, 8-10 वर्ष चाहिँ उरुग्वे राउन्ड अफ टक्स चल्यो। उरुग्वे राउन्ड अफ टक्समा चाहिँ WTO इस्टाब्लिसमेन्टको ढोका हो होइन। उरुग्वे राउन्ड अफ टक्सलाई चाहिँ
डब्ल्युटिओ इस्टाब्लिसमेन्टको डब्ल्युटिओको कुरा गर्दा अहिले हामीले कुरा गर्छौँ डब्ल्युटिओको कुरा गर्दा चाहिँ उरुग्वे राउन्ड अफ टक्सबाट इस्टाब्लिस भएको भन्छौँ कि किनभने उरुग्वे राउन्ड अफ टक्सले चाहिँ डब्ल्युटिओ इस्टाब्लिसमेन्टको लागि अगाडि बढाइदियो एजेन्डा अगाडि बढायो यसमा अघि न हामीले यहाँ गरिसकेको कुराहरू दुई चारवटा कुराहरू छ उरुग्वे राउन्ड अफ टक्समा टैरिफ अन इन्डस्ट्रियल गुड्स वे टु बी रिड्युस्ड बाई मोर देन 1/3 एन्ड टैरिफ्स वे टु बी स्क्रैप्ड अन मोर देन 40 of the manufacturing goods average tariff rates imposed by developed nation on manufactured goods were to be reduced by less than 4% of value agricultural subsidies were to be substantially reduced GATT fair trade policies were to be extended to cover wide range of service provisions for patent copyright trademark creation of WTO to implement GATT agreement उरुग्वे राउन्ड अफ टक्समा यी कुराहरू यी सहमतिहरू भए यी अब यी प्राविधिक सहमतिहरू के अरे ट्यारिफ्स वे टु बी एक्सक्राप्ड बाई मोर देन 40% म्यानुफ्याक्चर गुड्समा 4% भ्यालु घटाउनुपर्छ अनि सर्भिसलाई पनि कभर गर्नुपर्छ एग्रिकल्चर सब्सिडी घटाउनुपर्छ सो यस्ता कुराहरू सँगसँगै यहाँ मुख्य यहाँनिरको एग्रिमेन्टको मुख्य मुद्दा चाहिँ क्रिएसन अफ WTO टु इम्प्लिमेन्ट द GATT एग्रिमेन्ट भन्ने कुरा चाहिँ भयो है क्रिएसन अफ WTO टु इम्प्लिमेन्ट GATT WTO चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गर्नु पर्यो त्यसले चाहिँ GATT मुभमेन्टलाई चाहिँ सुपरसिड गर्छ अनि GATTले गर्न नसकेका अरू कामहरू चाहिँ हामीले चाहिँ सल्टाएर बुझाएर चाहिँ WTO इस्टाब्लिस गर्नुपर्छ भन्ने चाहिँ सहमति भयो अनि बल्ल अब WTO को कहानी सुरु हुन्छ WTO एक्ट्स एज अम्ब्रेला अर्गनाइजेसन इस्टाब्लिस्ड आफ्टर उरुग्वे राउन्ड अफ टक्स भन्ने कुरा यारा कुरा चाहिँ हामी अब अर्को क्लासमा गरौँला है।